यो भिडियो में हम डार्क सीजन 1 को रिकैप करने साथीहरु तपाईलाई थाहा छ डार्क आफैमा कति धेरै कम्प्लिकेटेड सीरीज हो भनेर। सो बुझ्न सजिलोको लागि हामी रिकैप चाहिँ टाइम सिक्वेन्स को आधारमा गर्ने छौं। डार्क को स्टोरी सुरु गर्नुभन्दा पहिले हामी दुईवटा कुराहरुलाई याद राख्नुपर्छ। फर्स्ट, गुफामा टाइम ट्राभलको लागि वो अमल 1986 मा बनेको थियो, जुन चाहिँ स्पेसिफिक 3 वर्ष 1953, 1986 र 2019 को लागि मात्र हुन्छ। अब यसले गर्दा स्टोरी कम्प्लिकेटेड बन्छ र हामी कुनै कुनै क्यारेक्टरलाई यी तीनवटै टाइमलाइनमा एकैपल्ट देख्न सक्छौं, जसले गर्दा उनीहरुको फ्युचरले पास्टलाई र पास्टले फ्युचरलाई अफेक्ट गर्छ। दोस्रो कुरा, यो स्टोरी 4वटा फ्यामिलीको हो, द डोप्लर्स, नेल्सन, खानवाल र टाइडम्यान। यो रिक्याप टाइम सिक्वेन्सको आधारमा हुने भएकोले हाम्रो स्टोरीको फर्स्ट टाइमलाइन चाहिँ 1953 बाट सुरु हुन्छ। 1953 मा डप्लर फ्यामिलीले न्युक्लियर पावर प्लान्टको कन्स्ट्रक्सनलाई सुरु गर्छ। यहाँ हामी डप्लर फ्यामिलीबाट बन्ड, ग्रेटा र हेगलेलाई देख्न सक्छौं। पुलिस को तर्फबाट डेनियल खानवाल र इगन टाइडम्यानले दुईवटा बच्चाहरूको मर्डर केस में इन्भेस्टिगेसन सुरु गर्छन्, जसको लास पावर प्लांट को जुन कन्स्ट्रक्सन साइट हो त्यसको नजिकै भेटेको हुन्छ। एक्चुअली यो लाशहरु चाहिँ एरिक र एन्सिन को हुन्छ, जो चाहिँ 2019 मतलब कि फ्यूचर में गायब भएर हुन्छन्। इगन टाइडम्यान को फ्यामिली में उसको श्रीमती डोरिस र छोरी क्लडिया हुन्छन्, जसलाई एक दिन नेल्सन फ्यामिलीबाट आमा, छोरा एग्निस र ट्रोन्टी भेट्न आउँछन्। एग्निस र ट्रोन्टी टाइडम्यानको घरमा आउँदै गर्दा बाटोमा उनीहरु उरिक नेल्सनसँग पनि भेट हुन्छन्। अब उरिक नेल्सन चाहिँ 2019 मा आफ्नो हराएको छोरो मिकेललाई खोज्दा खोज्दै त्यो गुफामा जान्छ र त्यसको उहामलबाट टाइम ट्राभल गरेर 1953 मा आउँछ। उरिक आफै कन्फ्युज छ कि त्यो 1953 मा कसरी आइपुग्यो, अनि एकजना घडी बनाउने मान्छे एजे तानसलाई भेट्न जान्छ। एजे तानस त्यो मान्छे हो जसले फ्युचरमा टाइम ट्राभल मेसिन बनाएर अ जर्नी थ्रु टाइम भन्ने बुक लेख्छ। तर बिचरा उरिक को बैड लक भनौं, जब उरिक उसलाई भेट्न जान्छ त्यति बेलासम्म उसलाई टाइम ट्राभल को बुक तो पढै जाओस्, टाइम ट्राभल को बारे में केही आइडिया पनि हुँदैन। अब यही घडीपसम्म उरिक को भेट दुईजना बच्चीहरुसँग हुन्छ, आयन्स र जाना, जसमध्ये कि जाना चाहिँ उरिक को फ्युचर में गएर आमा बन्नेवाला हुन्छ। आयन्सले घडीवालालाई भन्छ कि त्यो पावर प्लान्ट कन्स्ट्रक्सन साइटमा दुईजना बच्चाहरुको लास भेटाएको छ। यो सुन्ने बित्तिकै उरिक हतार हतार उठेर पुलिस चौकीतिर दौडिन्छ र यो चक्करमा उसले आफ्नो कोट र मोबाइल पनि घडीवालासँगै छोड्छ। पुलिस चौकीमा उरिकले थाहा पाउँछ कि त्यो लास उसको छोराको होइन। अब उरिक त 66 वर्ष पहिले फ्युचरबाट आएको पुलिसवाला, सो उसले अब सबै आफ्नो भाइ, छोरा अनि अरू जति पनि बच्चाहरू गायब भए ती सबै इन्सिडेन्टहरुको एनालाइसिस गर्न सुरु गर्छ। अनि त्यसपछि एउटा निष्कर्ष निकाल्छ, यो सबै घटनाको पछाडी हेलगेको हात छ। अब उरिकको दिमागमा एउटा शैतानी ख्याल के आउँछ भनेपछि मैले यो हेलगेलाई बच्चामा यहीँ नै मार्दै भनेर फ्युचरको सबै घटनाहरु रोकिन्छ। अनि त्यो बिचरा बच्चा हेलगेको टाउकोमा ढुङ्गाले हानेर बेहोस बनाएर एउटा बंकरमा लगेर लुकाइदिन्छ। अब उरिकले चाहिँ लाग्या हुन्छ कि त्यो मरिसक्यो, तर एक्चुअली हेलगे चाहिँ बेहोस मात्र भए हुन्छ। अब आफ्नो एक्लो छोरो गायब भएपछि डोप्लर फ्यामिली उसको खोजीमा लाग्छन् र यहाँ आएर हामी सिरिजको मेन भिलेन नोआलाई देख्छौं, जसले हेलगेको आमा डोरिसलाई अब धार्मिक रूपले एकदम सान्त्वना दिने कोसिस गरिरहन्छ। नोआ चाहिँ धार्मिक संगठन सिख मङ्गसको एउटा सिपाही टाइपको नै हुन्छ। 1953 को विन्डनमा एकैसाथ अचम्मका घटनाहरू भइरहेका हुन्छन्, लाइक पहिला दुईवटा बच्चाहरूको लास भेटियो, त्यसपछि अनौठो मान्छे उरिक आउँछ र अब हेलगे पनि गायब हुन्छ। अब इगन जुन कि पुलिसवाला त्यसलाई लाग्छ कि यो सब यो अनौठो मान्छे उरिकले गर्दा भइरहेछ, अनि उसलाई अरेस्ट गर्छ। अब उरिकले पनि पुलिससँग के चाहिँ एक्सेप्ट गर्छ भनेपछि उसले नै हेलगेलाई मारेको हो, तर यो सब उसले जुन फ्युचरमा हुने इन्सिडेन्टहरु तिनी सबै छ त्यो फ्युचरलाई बचाउनको लागि गरेको। तर बिचरा उरिक त अब भविष्य बचाउने चक्करमा जेलै जान्छ, तर उसलाई के थाहा क्या हेलगे अझै पनि जिउँदैछ भनेर। उरिकले भविष्यमा हुने सबै घटनाहरू रोक्नको लागि हेलगेलाई मार्ने कोसिस त गरेको थियो, तर बिचरा त्यही अट्याकले गर्दाखेरि नै हेलगेको भेट यो सिरिजको मेन भिलेन नोआसँग हुन्छ, जसले गर्दा हेलगे फ्युचरमा त्यो सब काम गर्छ जसलाई चाहिँ उरिकले रोक्न खोजिरहेको थियो। यानि कि उरिकले जे कुरा रोक्नलाई यो सब गरिरहेको थियो, उसले आफैले यो सब स्टार्ट गर्छ, जुन कि हामी स्टार्टमा पनि भनेको थियौँ कि फ्युचरले पास्टलाई र पास्टले फ्युचरलाई एफेक्ट गर्छ भनेर। घडी बनाउनेवाला एजे तानासकोमा फ्युचरबाट एउटा बुढी क्लडिया आउँछ र उसले टाइम मेसिनको ब्लुप्रिन्ट दिन्छ, अनि उसको लागि एउटा टाइम मेसिन बनाउनको लागि भन्छ। अब यो पूरै सिजन 1लाई साइकलको रूपमा चाहिँ यसको फिनाले सिनले कनेक्ट गर्छ र यो फिनाले सिन चाहिँ 1953 सँगै कनेक्ट छ, तर त्यही पनि अब यो फिनाले सिन नै भएको हुनाले यसको बारेमा चाहिँ हामी लास्टमै कुरा गरौँला। अहिले यति याद राखौँ कि बङ्करमा भएको जुन त्यो बच्चा हेलगे र 1986 मा भएको जोनसको बीचमा एउटा पोर्टल बन्छ, अनि हेलगे चाहिँ त्यो पोर्टलबाट 1986 फ्युचरमा जान्छ। अब यहाँदेखि सुरु हुन्छ 1986 को गाने। 1986 को सुरुवात चाहिँ नेल्सन फ्यामिलीबाट हुन्छ। उरीको भाइ म्याट्स गायब भएको छ र यङ उरिज पुलिसमा इन्भेस्टिगेसनको बारेमा बुझ्न जान्छ। अब चौकी बाउसले त्यही एगन जुन पुलिसवाला छ त्यसैलाई नै भेट्छ। त्यो अब अहिलेसम्म त अलिक बुढो नै भइसकेको छ, जसको अब रिटायर हुने टाइम पनि हुन आँटेको छ। उता सँगसँगै हामी 2019बाट गायब भएको मिखेललाई पनि गुफाबाट 1986मा निस्किरहेको देख्छौँ। मिखेल कन्फ्युज रहा हुन्छ, त्यो डराएको पनि हुन्छ किनभनेपछि अब उसको जुन पहिलेको सहर थियो गुफाबाट निस्केपछिको जुन सहर छ त्यो चाहिँ पुरै चेन्ज भइसकेको छ। अनि त्यसपछि ऊ सरासरी जान्छ पुलिस चौकीमा। पुलिस चौकी बाहिर मिखेल र उरिकको भेट पनि हुन्छ, तर उरिकले त मिखेललाई चिन्ने कुरै भएन। अहिलेसम्म बिहे भएन, छोरा त झन् परै जाओस्, तर मिखेलले पनि आफ्नो यङ बाउलाई चाहिँ चिन्दैन। अनि मिखेल र इगनको भेट हुन्छ। अनि मिखेलले चाहिँ इगनसँग कुरा गर्न थाल्छ, तर इगनलाई चाहिँ मिखेलको कुरा सुनेर अचम्म लाग्छ क्या, किनभने मिखेल त अब फ्युचरबाट आएको हुन्छ। अनि उसले कस्तो भनेपछि उल्टो उल्टो टाइपको कुरा गरेको जस्तो इगनलाई लाग्छ। त्यसपछि यसलाई त हस्पिटल लैजानुपर्छ भन्ने इगनले सोध्छ। अनि हस्पिटल लैजान्छ। हस्पिटलमा मिखेलको भेट चाहिँ आइन्स खानवालसँग हुन्छ। मिखेल 1986मा त ट्र्याप भइसकेको छ र यहाँ अब यो मिखेलको कोही पनि हुँदैन आफन्ती भन्ने। त्यसले गर्दाखेरि मिखेललाई चाहिँ अब आइन्सले नै एडप्ट गर्छ, जसले गर्दाखेरि अब मिखेल नेल्सन भन्छ माइकेल खानवाल। 1986मा पुगेपछि स्टार्टिङमा त मिखेल कन्फ्युज र डिस्टर्ब हुन्छ, बट बिस्तारै बिस्तारै त्यहीतिर अब बानी गर्न थाल्छ। अनि सबैभन्दा ठुलो कुरा के भनेपछि मिखेल फ्युचरबाटै आयो भन्ने कुरा चाहिँ आइन्सले बिस्तारै बिस्तारै विश्वास गर्न थाल्छ। पावर प्लान्टको ओनर बर्न डप्लर चाहिँ 1986सम्म बुढो भइसकेको हुन्छ। त्यसैले गर्दा अब पावर प्लान्ट सहित अब त्यसमा जुन भएको ब्लास्ट अनि रेडियो एक्टिभ वेस्टहरू त्यो सबैको एउटा रहस्य टाइपको बनाएर त्यसलाई लुकाउने जिम्मा चाहिँ क्लडिया टाइटम्यानलाई दिएर त्यो चाहिँ पावर प्लान्टको हेड बन्छ। र यो पावर प्लान्टको सबभन्दा इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भने यहाँ हामी एडल्ट हेगलेलाई पनि देख्छौँ क्या, त्यसले पावर प्लान्टमै काम गरिरहेको हुन्छ। अब इन्ट्रेस्टिङ किन भनेपछि हामी बच्चा हेगलेलाई त 1986मा पोर्टलबाट आएको देखाएको थियौँ, तर 1986मा एउटा एडल्ट हेगलेले पनि काम गरिरहेछ। अब यो पोर्टलबाट आउने बच्चा हेगले पोर्टलबाट आएको जुन सिन छ यो चाहिँ सिजनको फिनाले सिन भएको हुनाले हामीलाई यो कुरा चाहिँ थाहा हुँदैन। तर याद राख्नुपर्ने एउटा कुरा चाहिँ के छ भनेपछि बच्चा हेगले चाहिँ कुनै तरिकाबाट फेरि आफ्नै टाइमलाइन यानि कि 1953-54तिर वापस गएर त्यहाँदेखि ठुलो हुन सुरु गरेर हुन्छ, जसले गर्दाखेरि अब त्यसले पावर प्लान्टमा जब पाएर त्यहाँ जब पनि गरिरहेछ। यो यस्तो वाला जब होइन कि त्यो टाइम ट्राभल गरेर 1-2 महिना आएर गरोस्, त्यो त्यहाँ लामो समयदेखि वर्षौँदेखि बसेर गरिरहेको हुनाले चाहिँ उसले आफ्नो टाइम ट्राभलमा फिर्ता गयो भन्ने चाहिँ हामी यहाँदेखि बुझ्नुपर्छ। अनि विन्डनको स्कुलको कुरा गर्ने भनेपछि अब 1986मा विन्डनको स्कुलमा पनि के भइरहेछ क्या, पुरै लभ स्टोरी टाइपको। हान्नाले उरिकले मन पराउँछ, तर उरिक र क्याट्रिनाको चाहिँ पुरा चक्कर चलिरहेको हुन्छ। हान्नाले एक दिन उरिक र क्याट्रिनालाई हुकअप गरिरहेको पनि देख्छ। अनि ऊ यति रिस आउँछ कि त्यो रिसमा अब पुलिसलाई गएर रिपोर्ट गरिदिन्छ। पुलिसले उरिकलाई एरेस्ट गर्छ, तर केही टाइमपछि फेरि उरिक छुटिहाल्छ। हान्नाले पुलिस रिपोर्ट गरेको आरोप चाहिँ डराले अब आफू त बस्नु पऱ्यो, त्यसपछि क्लडियाको छोरी रेजिनालाई लगाइदिन्छ। अनि उरिक र क्याट्रिना चाहिँ उसलाई थर्काउनलाई जान्छन्, टिनेजर त भइहाले। तर उनीहरूले थर्काउने क्रममा बिचमा चाहिँ एलेक्जेन्डर आएर रेजिनालाई बचाउँछ क्या। एलेक्जेन्डर यो सिरिजको नयाँ क्यारेक्टर हो, जसको चाहिँ असली नाम चाहिँ बोरिस हुन्छ, तर उसले आफ्नो नाम सबैसँग लुकाइरहेछ। अब उसले आफ्नो नाम बोरिस लुकाएर एलेक्जेन्डर किन राखिरहेछ यो चाहिँ हामीलाई अहिले थाहा हुँदैन। तर यो इन्सिडेन्टबाट एलेक्जेन्डर र रेजिना चाहिँ एकदमै मिल्ने साथी भन्छन्। त्यसपछि एलेक्जेन्डरले त्यही पावर प्लान्टमा पनि आफ्नो जब सुरु गर्छ, जहाँ चाहिँ रेजिनाको आमा क्लडिया चाहिँ मेन हेड हुन्छ। उता 2019बाट पनि जोनस फेरि 1986मा आउँछ, ताकि उसले मिखेललाई 2019मा लैजाओस्। अनि उसले लैजाने प्रयासमा अब मिखेलको पिछा गरेर आउँछ, तर उसले लैजान सकोस् या फेरि केही गर्न पाओस् त्योभन्दा पहिले नै एउटा अचम्मको अनौठो टाइपको मान्छे आएर उसलाई रोक्छ र भन्छ कि यदि उसले मिखेललाई 2019मा फिर्ता लग्यो भनेपछि त्यो मान्छे चाहिँ कहिले पनि जन्मिन्न क्या, किनभने त्यो चाहिँ मिखेलको छोरा। त्यही भएर उसले कुनै पनि हालतमा मिखेललाई 2019मा फिर्ता लैजानै दिनेवाला छैन। पछि गएर हामीलाई थाहा हुन्छ कि यो अनौठो मान्छे चाहिँ एक्चुअली 2019भन्दा पनि अझ धेरै फ्युचरबाट आएको जोनस नै हो। मतलब कि जुन जोनस चाहिँ 2019बाट मिखेललाई फिर्ता लैजानलाई 1986मा आएछ, यदि त्यसले चाहिँ फिर्ता लग्यो भनेपछि त्यो आफ्नै जन्मिनेवाला छैन, मिखेललाई त्यसको भाउ हो। 1986मा हेलगे नोआको लागि चाहिँ बच्चाहरू किडन्याप गर्ने काम गर्छ, जसलाई नोआले आफ्नो प्रोटोटाइप टाइम मेसिनको एक्सपेरिमेन्ट गर्नलाई युज गरिरहेको हुन्छ। अब त्यो घडीवाला याद छ नि जसले फ्युचरबाट आएर एउटा क्लडियाले टाइम मेसिनको ब्लूप्रिन्ट दिए। त्यसले 1953 देखि अहिलेसम्म टाइम मेसिन बनाउने कोसिस गर्दा गर्दै बल्ल बल्ल एउटा टाइम मेसिन बनाउँछ। तर त्यही पनि फेरि ठ्याक्कै फ्युचरबाट जुन आएको एडल्ट जोनस छ त्यो उसको कहाँ आउँछ अनि उसले लिएको मेसिन चाहिँ ठिक गर्दै भन्न लाग्छ। पहिले त अब त्यसले उसलाई मान्दैन म गर्दिन्न भन्छ, फेरि एकछिन पछि त्यसले आफूले जुन मेसिन बनाएको थियो भनेर त्यही मेसिनको के पार्टहरू राखेर त्यसलाई ठिक गरेर पठाइदिन्छ। अब 2019 को एम जोनस मिखेललाई 2019 मा लैजानको लागि एउटा अन्तिम प्रयास पनि गर्छ जसमा मिखेलको खोजी गर्दै जान्छ। तर जब उसले मिखेललाई भेटाउँछ त्यति बेला चाहिँ नोआ र मिखेल पहिले नै सँगै बसेर हुन्छन्। नोआ र हेगले मिलेर त्यसलाई किडन्याप गर्छन् अनि त्यसपछि लगेर त्यो बङ्करमा नै लुकाइदिन्छन्। उता 2019 बाट बुढो हेगले 1986 मा आएर एडल्ट हेगलेलाई नोआको लागि काम गर्नबाट रोक्न खोज्छ। तर एडल्ट हेगले उसको कुरा मान्दैन। त्यसपछि फ्युचरबाट आएको जुन त्यो बुढो हेगले छ यसले चाहिँ यो पुरै इन्सिडेन्ट जति पनि भइरहेछ यो सबैले रोक्ने एउटा तरकिब निकाल्छ। उसले पनि फेरि एडल्ट हेगलेलाई मार्ने प्लान बनाउँछ अनि कार एक्सिडेन्ट गर्छ। तर एडल्ट हेगले त मर्दैन, उल्टो अब त्यो बुढो हेगले नै यसमा मर्छ। अनि 1986 को अब लास्टको फिनाले सिन पनि त्यही हो, सिरिजकै फिनाले सिनबाटै कनेक्टेड भएको हुनाले यसलाई पनि हामी पछि डिस्कस गरौँला। तर 2019 को स्टोरी सुरु गर्नु पहिले हामीले एक दुईवटा कुरा चाहिँ याद राख्नुपर्छ। 1986 मा मिखेललाई आइन्सले एडप्ट गर्छ अनि मिखेल नेल्सन माइकल खानवाल भन्छ। अनि त्यसपछि 1986 मा हामी बच्ची चार्लटलाई पनि देख्छौँ। तर यो चाहिँ खासै त्यति धेरै यसको रोल छैन, आज क्यारेक्टर इन्ट्रोडक्सन टाइपको। 2019 मा सबैभन्दा मेन कुरो हो फ्यामिली ट्री। अब 2019 आउँदासम्म फ्यामिली ट्री अलिक कन्फ्युजिङ र अलिक धेरै चेन्जहरू पनि आइरहेको हुन्छ। सो सबभन्दा पहिले कुरा गरौँ फ्यामिली ट्रीको। डोप्लर फ्यामिलीमा हेल्केको छोरा पिटरले चार्लटीसँग बिहे गर्छ र उनीहरूको दुईवटा छोरी हुन्छन्, फ्रान्सिस्का र एलिजाबेथ। टाइडम्यान फ्यामिलीमा रेजिना र एलेक्जेन्डरले बिहे गरेर उनीहरूको एउटा छोरो हुन्छ बार्टस। टाइडम्यान फ्यामिलीको अर्को कुरा गर्ने हो भनेपछि एलेक्जेन्डरले बिहे गरेर आफ्नो थर उसको श्रीमतीकोबाट टाइडम्यान बनाउँछ, त्यही भएर रेजिना अनि बार्टसको थर पनि टाइडम्यान नै रहन्छ। अब नेल्सन फ्यामिलीमा ओरिक र क्याट्रिनाले बिहे गर्छन् अनि उनीहरूको तीनवटा बच्चा बच्ची हुन्छ, म्याग्नस, मार्था र मिखेल। तर 2019 बाट टाइम ट्राभल गरेर मिखेल 1986 मा जान्छ अनि माइकेल खानवाल भनेर ठुलो हुन्छ। त्यसले गर्दाखेरि 2019 मा माइकेल र हान्नाले बिहे गर्छन् अनि खानवाल फ्यामिलीमा उनीहरूको एउटा छोरो हुन्छ जोनस। 2019 को स्टार चाहिँ माइकेल खानवालको सुसाइडबाट हुन्छ जो कि जोनसको बाबु हो। र अब आफ्नो बाबुको सुसाइडपछि डिप्रेसनमा गएको जोनस चाहिँ 2 महिनापछि बल्ल स्कुल जान्छ। स्कुल गएपछि जोनसले थाहा पाउँछ कि मार्था र उसको बेस्ट फ्रेन्ड बार्थोसको अफेयर चल्दैछ, जसले गर्दाखेरि जोनसलाई अलिअलि दुःखी हुन्छ किनभनेपछि अब मार्था चाहिँ उसको क्रस हुन्छ। एन्ड फक्ड अप रिलेसनसिप भन्ने कुरा कस्तो हुन्छ भने नि जोनसको क्रस मार्था, उसको आफ्नै फुपू हुन्छ भनेपछि हान्नाको र ओरिकको चाहिँ पुरा अफेयर चलिरहेको हुन्छ जो कि उसको एक्चुअली ससुरा बाउ हुन्छ। 2019 मा एरिक गायब भएको हुन्छ जो कि स्कुलको ड्रग डिलर हो। एरिकले लुकाएको ड्रगको बारेमा बाटोसलाई पनि थाहा हुन्छ। त्यसले गर्दाखेरि एक रात जोनस ग्याङ बनाएर त्यो गुफातिर गाँजा खोज्नलाई जान्छन् र उनीहरूसँग मिखेल पनि हुन्छ। अब यही रातिको टाइममा जहाँ तिनीहरू के साउन्ड सुन्छ डर आउँछ अनि त्यो चक्करमा चाहिँ गुफादेखि त्यो मिखेल चाहिँ 2019 बाट 1986 मा निस्किया हुन्छ क्या। अनि यता अब मिखेल गायब हुँदाखेरि उता पिटरको जुन बङ्कर हुन्छ त्यहाँ चाहिँ एउटा पोर्टल बन्छ अनि 1986 मा गायब भएको जुन त्यो उरिकको भाइ म्याट्स थियो त्यसको लास चाहिँ पिटर कहाँ खस्छ। पिटर म्याट्सको लास देखेपछि अब त्यसको बाउ ट्वेन्टीलाई बोलाएर त्यहाँ त्यसको लास के गर्ने भन्ने छलफल गरिरहन्छ। त्यत्तिकैमा फ्युचरबाट बुढी खौरिया पनि टाइम ट्राभल गरेर उनीहरू कहाँ आउँछ। त्यसपछि उनीहरू तिनैजना मिलेर म्याट्सको लासलाई चाहिँ जङ्गलमा त्यहाँनिर फ्याँकिदिन्छन् जहाँ उसलाई त्यो उरिकले भेटाओस्। अनि अर्को दिन चाहिँ उरिक र चार्लट जो कि अहिले पुलिस हुन्छन् उनीहरू चाहिँ मिखेललाई खोज्ने चक्करमा यो म्याट्सको लासलाई भेटाउँछन्। अब 33 वर्ष पहिले हराएको जुन त्यो आफ्नो भाइको लास छ त्यसलाई अहिले भेटेपछि उरिकले लाग्छ कि यहाँ केही न केही त गडबड पक्कै छ अनि त्यसको खोजी सुरु गर्छ। 2019 मा हामी फ्युचरको एडल्ट जोनसलाई पनि देख्छौँ जो कि रेजिनाको होटलमा गएर बस्छ। एडल्ट जोनसले 2019 को यङ जोनसको लागि भनेर रेजिनालाई केही सामानहरू छोडिदिन्छ जसको मद्दतले चाहिँ त्यो यङ जोनस गुफासम्म पुगेर त्यहाँ जुन त्यो वार्महोल छ त्योबाट 1986 मा पुग्नलाई हेल्प गरोस्। उता डोप्लर फ्यामिलीमा एलिजाबेथले एक दिन जङ्गलमा नोआलाई भेट्छ तर योपल्ट नोआले उसलाई किडन्याप गर्दैन बल्कि उसलाई चाहिँ एउटा घडी दिन्छ। एलिजाबेथ घर आएर घडी आफ्नो आमा चार्लटले देखाउँछ। त्यसपछि बल्ल थाहा हुन्छ एक्चुअली त्यो घडी चाहिँ उसको आमासँग बच्चाको बेलामा थियो। अनि 2019 मा नोआ बार्टोसलाई आफ्नो लागि काम गर्नलाई मनाउँछ तर अहिले नै हामीलाई यो कुरा चाहिँ थाहा हुन्न कि बाटोले उसको लागि एक्ज्याक्टली के काम गर्ने छ। सायद अब त्यो पनि हेल्दिङको जस्तै उसको लागि बच्चा किडन्याप गर्ने हो कि आफैले कुनै डिफ्रेन्ट काम गर्ने हो त्यो चाहिँ अब आउन बाँकी नै छ। अब 2019 मा हेल्दे बुढो भइसकेको हुन्छ र अहिले उसलाई चाहिँ डिमेन्सिया भन्ने टाइपको एउटा बिमारी हुन्छ जसले गर्दाखेरि त्यसले चाहिँ सबै कुराहरू भुलिरहेको हुन्छ, उसलाई केही पनि याद हुँदैन। तर एक दिन चाहिँ अचानक उसले त्यो जुन पास्ट हुन्छ आफ्नो पुरै लाइफटाइममा जे काम गरेको छ त्यो सबै याद गर्छ अनि उठेर चाहिँ त्यो आफ्नो पास्टको जुन हेल्गे छ उसलाई चाहिँ नुहाको लागि काम गर्न रोक्नको लागि त्यो गुफाबाट 1986 मा जान्छ। 1986 मा गएर जुन हेल्गेलाई रोक्ने कोसिस गरेको थियो, कार एक्सिडेन्ट गरेको थियो, त्यो चाहिँ यहाँदेखि नै सुरु भएको हुन्थ्यो। अब त्यो उसमा कार एक्सिडेन्टमा आफै मर्दा हुन्थ्यो त्यतिखेर। तर जतिखेर यो बुढो हेल्गे चाहिँ उठेर त्यो गुफामा गएर हुन्थ्यो त्यतिखेर उरी पनि जुन आफ्नो भाइको लास भेटेपछि यो सबै खोजीमा लागिरहेको थियो। अनि ऊ पनि त्यही हेल्गेको त्यो बुढो हेल्गेको पछि लागेर गुफाभित्र छिर्छ। तर यो चक्करमा चाहिँ ऊ चाहिँ 1953 मा निस्किन्छ। त्यही हुनाले चाहिँ उसले पछि सबै यसो एनालाइसिस गर्दाखेरि चाहिँ यो सबैको जिम्मेवारी चाहिँ हेल्गे हो भनेर हेल्गेलाई मार्ने कोसिस चाहिँ यहाँदेखि चाहिँ उसले गरेर हुन्छ। अब यो सब सिचुएसनले गर्दाखेरि चाहिँ कस्तो हुन्छ भने 1953 र 2019 बिचमा एउटा कम्प्लिट साइकल बन्न आउँछ। अब यो साइकलले सिजन 1 चाहिँ एन्डिङ कहाँ छ र स्टार्टिङ कहाँ छ सिजन 1 को थाहा नै हुँदैन। तर अन्तिममा अब फिनाले सिनको कुरा गर्ने हो भनेपछि चाहिँ यसको लागि हामीले 3वटा कुरा याद राख्नुपर्छ। 1953 मा उरीले हेल्गेलाई मार्ने कोसिस गरेर बेहोस बनाएर एउटा बङ्करमा लुकाएर राख्दछ। त्यसपछि 1986 मा चाहिँ एम जोनसले नुहाले किडन्याप गरेर फेरि सेम त्यही 1986 को त्यहीवाला बङ्करमै लुगाएर राखेर अनि एडल्ट जोनस जुन कि फ्युचरबाट आएको थियो 1986 मा त्यसले चाहिँ अझै दानस जुन घडी बनाउनेवाला छ त्योसँग आफ्नो जुन त्यो टाइम मेसिन छ त्यसलाई फिक्स गरिसकेको छ। अब एडल्ट जोनसले चाहिँ यो सबै जति पनि इन्सिडेन्ट र यो साइकल छ यसलाई रोक्न खोज्छ। अनि यो चक्करमा चाहिँ उसले के गर्छ भनेपछि त्यो गुफामा गएर आफ्नो मेसिनलाई त्यो आमलको ठ्याक्कै साइडमा त्यो मेसिनलाई चाहिँ स्टार्ट गरिदिन्छ क्या। त्यसले गर्दाखेरि त्यहाँ एउटा ब्ल्याक होल बन्छ। अनि त्यो ब्ल्याक होल बनिसकेपछि 3वटै टाइमलाइनमा एकैसाथ चाहिँ बत्तीहरू त्यो बल्ने निम्ले हुन थाल्छ। अनि कति जनावरहरू चराहरू यिनीहरू मर्ने त्यो इन्सिडेन्ट पनि यही टाइममा हुन्छ क्या। यो त्यही इन्सिडेन्ट हो जतिखेर चाहिँ त्यो पोर्टलहरू हावा जताततै बने गरेको मेन इन्सिडेन्ट चाहिँ यही थियो। अनि यसमा चाहिँ 1986 को जुन त्यो जोनस र 1953 को त्यो बङ्करको हेल्गे छ उनीहरू दुईबीच एउटा पोर्टल पनि बन्छ। त्यो पोर्टलमा चाहिँ उनीहरूले एकअर्कालाई हेरिसकेपछि अचम्म मानेर छुने कोसिस गर्छन् र त्यो छुने चक्करमा चाहिँ हेल्गे चाहिँ पोर्टलबाट सकअप भएर नै भनौँ तानिन्छ। अब त्यो भ्याकुमेर आएको तानेर आउँछ 1986 मा फ्युचरमा आउँछ। त्यहाँदेखि जोनस चाहिँ जान्छ उसको फ्युचर 2052 मा। अनि 2052 मा चाहिँ हामी विन्डन चाहिँ कस्तो देख्छौँ भनेपछि त्यहाँ एपोकलिप्स भइसकेको छ। त्यसपछिको जुन त्यो लाइफ हुन्छ त्यो लाइफलाई चाहिँ हामी देख्छौँ। त्यहाँ मान्छेहरू अब त्यो पुरै वार न्युक्लियर वार भएको टाइपको त्यस्तो वाला सिचुएसन छ, सब खरानी टाइपको के उडिरहेको हुन्छ। त्यो टाइममा चाहिँ एडल्ट एलिजाबेथ जुन बच्ची एलिजाबेथ हामी देखाएको थियौँ त्यसको एडल्ट भर्जन देख्छौँ। त्यसको चाहिँ एउटा आफ्नो पर्सनल आर्मी हुन्छ, त्यो आर्मीले चाहिँ जोनसलाई आफ्नो कब्जामा लिन्छ। त्यसपछि डार्क सिजन 1 को स्टोरी सिद्धिन्छ। अब म छिट्टै नै डार्क सिजन 2 को एउटा रिक्याप भिडियो पनि बनाउने कोसिस गर्छु। यो भिडियो राम्रो लाग्यो भनेपछि हामीलाई सब्सक्राइब गरिदिनु।